Itu dari ya ini dari kemisahan dari Pak Project itu dari kami beda-beda dan tasla menyampaikan dari mana hati kami juga itu itu dari यति बेला हाम्रो लङ्गेस्ट स्पिच म्याराथनको वक्ता 80 घन्टामा रनिङ गर्दै हुनुहुन्छ उहाँले वर्ल्ड रेकर्ड ब्रेक गरिसक्नु भएको छ 75 घन्टा 35 मिनटको रेकर्ड थियो होइन त्यो रेकर्डलाई तोडेर उहाँ त्योभन्दा पनि करिब 4 घन्टा अगाडि गइसक्नु भएको छ अहिले 80 घन्टामा रन गर्दै हुनुहुन्छ र उहाँको निर्धारित 84 घन्टा पुग्नलाई अब 4 घन्टा बाँकी छ भनिएको छ र हामीले देख्न सक्छौँ उहाँलाई अलि पानी पिइराख्नु हुन्छ र हामी जसरी